रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा अति आवश्यक बाहेकका सम्पूर्ण सेवा आगामी आइतबारदेखि 21 गतेसम्मका लागि स्थगित। लामो दूरीका सवारी साधन सञ्चालनमा पनि प्रतिबन्ध। ग्यास, पेट्रोल लगायत दैनिक उपभोग्य वस्तुमा कालोबजारी गरेको पाइए 5 वर्षसम्मको जेल सजाय हुने। देशभरका न्यायालयको काममा कारबाही चैत्र 21 गतेसम्म स्थगित। संघीय मुलुकका लागि थप डीआईजी आवश्यक रहेको चर्चाका बीच गृह मन्त्रालय भने संख्या आधाले कटौती गर्ने तयारीमा। वृत्ति विकासमा असर गर्ने भन्दै बहालवाला प्रहरी अधिकृतको आपत्ति। र कोरोना संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 10,000 नाग्यो। चीनमा भन्दा इटलीमा मृत्यु हुनेको संख्या बढी। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले राजपत्रमा प्रकाशित अति आवश्यक भएका सेवाहरू पर्सि आइतबारदेखि आगामी 21 गतेसम्म बन्द गर्ने भएको छ। कोरोना भाइरस रोकथामका लागि गम्भीर रहेको बताउँदै सरकारले अति आवश्यक भएका सबै सेवा बन्द गर्दै सोमबारदेखि अनिश्चितकालसम्मका लागि लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको हो। आज साँझ देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने राजपत्रमा प्रकाशित गरिए अनुसारका अति आवश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू बन्द गर्ने बताउनुभयो। तपाईँ हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी संक्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था सहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समय गरिनेछ। देशैभर संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत्र 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमा घर आदि हाललाई बन्द गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ। कोरोना भाइरस महामारीका विरुद्ध खर्च गरिने भारतीय प्रधानमन्त्रीले आह्वान गर्नुभएको संयुक्त कोषमा नेपालले पनि योगदान गर्ने प्रतिबद्धता जनाएको थियो। सार्क राष्ट्रमा यथोचित सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले यस कोषमा 10 करोड रुपियाँ योगदान गर्ने समेत जानकारी गराउँदछु। हुलाक डाक अस्पताल, हात हतियार र आन्तरिक सुरक्षा, खानेपानी, विद्युत, औषधि निर्माण तथा वितरण, फोहोर मैला संकलन, दाल, चामल, नुन, तेल जस्ता दैनिक उपभोग्य वस्तुको उत्पादन, ढुवानी तथा पैठारी, पेट्रोलियम भण्डारण लगायत सेवालाई राजपत्रमा अति आवश्यक सेवाको रूपमा उल्लेख गरिएको छ। सरकारले पर्सि आइतबारदेखि चैत्र 18 गतेसम्म नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने भएको छ। सरकारले छिमेकी राष्ट्रहरूसँग समन्वय गरी सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षाको व्यवस्था सहित आवागमनको व्यवस्था गरिएको प्रधानमन्त्री ओलीले बताउनुभयो। मुलुकभित्र भने कोरोनाको संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। विश्व आक्रान्त बनाएको कोरोना विरुद्ध लड्न सरकारले आवश्यक सम्पूर्ण तयारी पूरा गरेको जानकारी दिँदै उहाँले सबैमा सहयोगको अपील गर्नुभयो। यस महामारीसँग जुझ्न हाम्रा छिमेकीहरू, क्षेत्रीय मित्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सद्भाव र सहयोगका साथ अघि बढ्न हामी प्रतिबद्ध छौँ। तपाईँहरूकै सहयोगमा विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको सम्भावित संक्रमणबाट आम जनसमुदायलाई सुरक्षित राख्न हामी सफल हुनेछौँ। यस उद्देश्य प्राप्तिका लागि निजी क्षेत्र, सङ्घ संस्था,
दुवै छिमेकी तथा अन्य मित्र राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय समुदायहरूबाट हालसम्म प्राप्त सबै प्रकारका सद्भाव तथा सहयोगका लागि धन्यवाद भन्न चाहन्छु। हामी आगामी दिनमा समेत छिमेकी तथा अन्य मित्र राष्ट्रहरू र शुभेच्छुक संस्थाहरूबाट निरन्तर सहयोग प्राप्त हुनेमा मैले विश्वास लिएको छु। कोरोना संक्रमण रोक्न र उपचारका लागि चिकित्सक, नर्स, स्वास्थ्य कर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहन सहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीको भनाइ छ। ग्यास, पेट्रोल लगायत दैनिक उपभोग्य वस्तुमा कालोबजारी गर्नेलाई सरकारले कारवाही गर्ने भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, राज्यमन्त्री मोतीलाल दुगड, मन्त्रालय मातहतका विभाग, संस्थान र कम्पनीका पदाधिकारी बीचको बैठकले कालोबजारी गर्नेलाई 6 महिनादेखि 5 वर्षसम्म कैद सजाय हुने गरी कानुनी कारवाही अघि बढाउने निर्णय गरेको हो। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमणको त्रास बढेका बेला ग्यास, पेट्रोल र खाद्यान्न लगायत उपभोग्य वस्तुको कृत्रिम अभाव सृजना गरेका कारण बजारमा अभाव सृजना भएको सरकारको ठम्याइ छ। कालोबजारी गर्नेलाई कडा कारवाहीका लागि मन्त्री भट्टले वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। व्यापारीहरूले कृत्रिम अभाव सृजना गरेका कारण उपभोक्ताले सहज रूपमा ग्यास पाउन सकेका छैनन्। बैठकले वाणिज्य सचिवको संयोजकत्वमा सरकारवाला मन्त्रालय र निकायका पदाधिकारी सहितको आपूर्ति व्यवस्थापन समन्वय समिति र वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकको संयोजकत्वमा मन्त्रालयका सम्बन्धित महाशाखाको सहभागिता रहने गरी आपतकालीन आपूर्ति व्यवस्थापन कार्यदल गठन गर्ने निर्णय गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको खाद्यान्न मौजुदातको वर्तमान सञ्चितलाई दोब्बर पार्ने, आवश्यक भए साबिकको नेशनल ट्रेडिङ लिमिटेडको टेको स्थित गोदाम उपयोग गर्ने निर्णय बैठकले गरेको मन्त्रालयका प्रवक्ता प्रकाश दाहालले जानकारी दिनुभयो। खाद्यान्न अभाव हुन सक्ने दुर्गम पहाडी जिल्लामा सम्भावित खाद्य सङ्कट आउन नदिन समयमै आवश्यक परिमाणमा खाद्यान्न ढुवानीको व्यवस्था गर्ने, बजार अनुगमनका लागि वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा एकीकृत टोली निर्माण गरी परिचालन गर्ने, यसका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग आवश्यक जनशक्ति माग गर्ने निर्णय पनि बैठकले गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न देशभरका न्यायालयमा काम कारबाही 2 साता बन्द हुने भएको छ। सर्वोच्च अदालतको आज बसेको फुलकोटको बैठकले बन्दी प्रत्यक्षीकरणका निवेदन, म्याद थप तथा महामारीसँग सम्बन्धित गम्भीर प्रकृतिका निवेदनहरू एवं रकम तिरी कैदबाट छाड्न दिइने निवेदन, बालबालिका जिम्मा दिइने सम्बन्धी निवेदनहरू बाहेक अरू सबै मुद्दामाथिको सुनवाई स्थगित गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालत विशेष सहित देशभरका उच्च अदालत, जिल्ला अदालतहरू अनि विभिन्न न्यायाधिकरणहरूको काम कारबाही यही चैत 21 गतेसम्म स्थगित हुनेछ। अदालत प्रशासन पनि बन्द रहनेछ। बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि भने सर्वोच्च, उच्च र जिल्ला अदालतमा सुनवाई हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग कोभिड-19 सँग सम्बन्धित समाचारहरू हामीसँग बाँकी नै छन्, तर त्योभन्दा अगाडि कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कुनै समय नेपाल प्रहरीमा 41 जना प्रहरी नायब महानिरीक्षक डीआईजी थिए। पछि यो संख्या 34 मा झर्यो। संख्या बढाउने बेला पनि किन बढाउन पर्यो भन्ने जवाब तालुकदार मन्त्रालय गृहसँग थिएन। बढाउँदा पनि राजनैतिक मुद्दाका नाममा झारा टार्ने प्रयास भएको थियो। अहिले फेरि डीआईजीको दरबन्दी आधा घटाउने तयारीमा गृह लागि परेको छ। तर यसले आफूहरूको करियर प्लानिङ प्रभावित हुने तर्क बहालवाला अधिकृत गर्दैछन्। पूर्व प्रहरी अधिकृत पनि सरकारी यो कदमप्रति सन्तुष्ट देखिँदैनन्। प्रहरीमा 2046 यताका हरेक सरकारले आफू निकटका व्यक्तिलाई बढुवा गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम बिना नै मन लाग्दै दरबन्दी बढाउँदै आए। सरकारी रवैयाले यति बेला डीआईजी बढुवाको मुखैमा रहेका 41 जना एसएसपी को करियर प्लानिङ समेत प्रभावित हुने देखिन्छ। 2045 सालमा प्रहरीको संख्या 26,590 हुँदा 6 जना डीआईजी थिए। 5 वर्षपछि प्रहरीको संख्या 33,100 पुग्यो। डीआईजी को दरबन्दी पनि 8 मा उक्लियो। 2051 मा प्रहरीको संख्या बढेर 36,672 कायम हुँदा डीआईजी दरबन्दी पनि बढेर 9 मा पुग्यो। त्यसपछि क्रमशः 2054 मा 12 र 59 मा 15 पुर्याइयो डीआईजी को दरबन्दी। 2061 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले 19 र 65 मा पुष्पकमल दाहाल नेतृत्वको सरकारले डीआईजी को दरबन्दी 23 मा पुर्यायो। 2066 मा माधव कुमार नेपाल नेतृत्वको सरकारले 30, त्यसपछि बाबुराम भट्टराई नेतृत्वको सरकारले 34 र देउवाले पुनः
1974 सालमा डीआईजी को दरबन्दी 38 पुर्याए। 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा डीआईजी को संख्या 41 पुग्यो। गत वर्ष सरकारले एआईजी दरबन्दी समायोजन गर्ने क्रममा डीआईजी को संख्या पनि घटाएर 34 मा झारेको थियो। कुनै समय नेपाल प्रहरीमा एआईजी को संख्या 16 पुर्याइएको थियो। हाल प्राविधिक सहित 4 जना मात्र छन्। प्रहरीभित्र अवकाश र त्यसको पदपूर्तिका लागि हुने बढुवा नियमित प्रक्रिया हुन्, तर राजनीतिक दाउपेच र संगठनभित्रकै अस्वस्थ प्रतिस्पर्धाका कारण यो संगठन सधैँ नीतिगत अस्थिरताको दलदलमा चुर्लुममा डुबेको छ। सरकार प्रहरी संगठनलाई पुनर्संरचनामा लैजाने तयारीमा पनि छ। देश संघीयतामा गएसँगै प्रहरीमा हाल कायम रहेको 79,523 दरबन्दी मध्ये करिब 50,000 प्रदेश प्रहरीमा समायोजन हुनेछन्, जसमध्ये 7 जना डीआईजीले प्रदेश प्रहरीको नेतृत्व गर्नेछन् भने बाँकी डीआईजीको दरबन्दी संघमा रहनेछन्। तर प्रहरी संगठनको तालुक गृह मन्त्रालयले केन्द्र मातहत रहने प्रहरीको संख्या घट्ने भएकाले 27 डीआईजी आवश्यक नपर्ने तर्क गर्दै संख्या घटाउने तयारीमा छ। संघमा डीआईजीको संख्या बढीमा 17 रहने गरी उसले ओएनएम समेत तयार पारेको दावी गरेको छ। तर पूर्व डीआईजी हेमन्त मल्लको बुझाइ भने यस्तो छ। दरबन्दी घट्यो भने हाम्रो भोलिको दिन करियर के हुने हो र अर्को दिन संहितामा जाँदाखेरि हाम्रो करियर के हुने हो, यस्तो करियरसँग चिन्तित भएको मान्छेले भोलिको दिन राम्ररी फङ्सन गर्ला नगर्ला यस्तै कुराहरू भयो भनेपछि भोलिको दिन अट्र्याक्सन हुँदैन। अट्र्याक्सन हुन सक्ने हुन्छ भनेपछि राम्रो मान्छे आउने जुन ढोका छ त्यो ढोका फेरि बन्द हुन्छ। गत माघ 29 गतेदेखि धेरै डीआईजी नियमित अवकाशमा गएपछि 5 प्रदेश निमित्तका भरमा चलेका छन्। एकातिर सुरक्षाको जिम्मा लिएर बस्नुपर्ने अधिकांश उच्च पद खाली छन् भने अर्कोतिर दरबन्दी कटौतीको हल्लाले बढुवाको मुखमा रहेका एसएसपी समेत काममा केन्द्रित हुन छोडेर शक्ति केन्द्र रिजाउन व्यस्त छन्। नेपाल प्रहरीका पूर्व एआईजी सुरेन्द्र शाह, नेपालको शान्ति सुरक्षाको अवस्था के हो, यसका चुनौती घटेका छन् कि बढेका छन्, त्यहाँबाट यसको चाहिँ कुरा सुरु हुनुपर्छ। कहाँ कतिजना मान्छे बस्ने भएर कसको कमान्डर को हुने भयो भन्ने कुरा चाहिँ सतही कुरा भयो। राजनीतिक तहबाट पोलिटिकल निर्णय हुन्छ, निजामती प्रशासनको निर्णय हुन्छ, त्यो प्रहरीले मान्नुपर्छ, त्यसमा कुनै दुविधा भएन। तर जसले काम गर्ने प्रहरी संगठन छ त्योसँगको सघन छलफल त हुनु पर्यो। ठाकुर गेवालीले नेपाल प्रहरीको नेतृत्व सम्हालेको पनि महिना दिन भन्दा बढी भइसक्यो। तर उनीपछिको एआईजीको टुङ्गो नलागेको मात्र होइन, दैनिक शान्ति सुरक्षामा खटिनुपर्ने डीआईजीको बढुवा प्रक्रिया समेत ठप्प छ। बढुवा प्रक्रिया ठप्प हुँदा रिक्तता पनि सिर्जना भएको छ प्रहरी संगठनभित्र। 3 एआईजी सहित उच्च तहकै झण्डै 50 भन्दा बढी पद रिक्त छन् अहिले नेपाल प्रहरीमा। पूर्व एआईजी देवेन्द्र सुवेदी, प्रहरीको व्यवस्था ओन गर्ने सरकारले त्यो भित्र काम गर्ने कर्मचारीको वृत्ति विकासको जिम्मेवारी पनि त लिनुपर्छ होला कि पर्दैन? कुन चिजले यसलाई डाइनामिक बनाउँछ, कुन चिजले प्रोफेसनल बनाउँछ, कुन चिजले प्रोफेसनलिजममा लिएर जान्छ भन्ने कुनै पनि एलिमेन्टहरू मैले देखेँ। सरकारको दृष्टिकोण यो विघटन गर्न खोजिएको हो या यो व्यवस्थालाई रूपान्तरण गर्न खोजिएको? परामर्श र अध्ययन बिनै दीर्घकालीन योजना बेगर 80,000 जनशक्ति रहेको प्रहरी संगठन चलाउने प्रवृत्ति मुलुकमा नौलो कुरो रहेन। अब क्षणिक लाभ हानि मात्र हेरेर सुरक्षा संगठनको संरचना चलाउन खोज्दाको जोखिमतिर छन् सरकारले ख्यालै नगरेको गुनासो सुरक्षाविद इन्द्र अधिकारीको छ। सिङ्गो जीवन सुरक्षा क्षेत्रमा नै होइन एउटा पेसाको रूपमा अपनाएर ध्यान दिएकाहरूको लागि चाहिँ न्याय त हुनुपर्छ कि फेरि पनि। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। दाङको गोराईका एक 17 वर्षीय किशोरलाई कोरोना भाइरस संक्रमणको आशंका गरिएको छ। भारतबाट केही दिन अघि आएका उनलाई आज स्वास्थ्य जाँच गर्दा संक्रमणको आशंकामा आइसोलेसनमा राखेर उपचार गरिरहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गोराईले जनाएको छ। उनलाई 14 दिनदेखि लगातार ज्वरो आइरहेको र धेरै लक्षणहरू शंकास्पद भएकाले आइसोलेसनमा राखिएको प्रतिष्ठानकी उपकुलपति डाक्टर संगीता भण्डारीले बताउनुभयो। स्याम्पल जाँचका लागि सुरक्षा किट नभएकाले भोलि मात्रै स्याम्पल काठमाडौँ पठाउने डाक्टर भण्डारीले जानकारी दिनुभयो। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट आज 6 जना विदेशी नागरिकलाई कोरोना संक्रमण नदेखिएपछि डिस्चार्ज गरिएको छ। उनीहरूलाई अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको थियो। अस्पतालका डाक्टर अनु बास्तोलाका अनुसार हिजो ठमेलबाट ल्याइएका 5 जना अस्ट्रेलियन नागरिक र 1 जना स्कटिस नागरिकमा कोरोना परीक्षण गर्दा संक्रमण नदेखिएकाले डिस्चार्ज गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च तहका कर्मचारीलाई बिदाको दिन पनि काम गर्न आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै मन्त्रालयले सहसचिव र मातहतका कार्यालयका प्रमुखहरूलाई
सार्वजनिक बिदाको दिन समेत सेवा दिन आग्रह गरेको हो। संक्रमण रोकथामको व्यवस्थापन तथा परिचालन गर्नुपर्ने भएकाले काठमाडौँ उपत्यका भित्रका मातहतका विभाग कार्यालयमा कार्यरत कर्मचारीलाई उपत्यका नछाड्न पनि भनिएको छ। यस्तै मन्त्रालयले समायोजन भई कार्यरत रहेका सङ्घ प्रदेश र स्थानीय तहका स्वास्थ्य कर्मीलाई कार्यरत निकायमै बस्न पनि आग्रह गरेको छ। नेपाल मेडिकल काउन्सिलले अत्यावश्यक भएको स्थितिमा सकेसम्म अस्पताल नजान सर्वसाधारणलाई आह्वान गरेको छ। अस्पतालमा मौसमी फ्लूका बिरामीको संख्या बढ्न थालेपछि काउन्सिलले सूचना जारी गर्दै सामान्य रुगाखोकीमा घरमै बसी उपचार गर्न सुझाएको हो। काउन्सिलले तत्काल आवश्यक नपर्ने शल्यक्रिया समेत नगर्न भनेको छ। कर्णाली प्रदेश सरकारले कोरोनाको सम्भावित जोखिमलाई ध्यानमा राख्दै 1000 शय्याको क्वारेन्टाइन स्थापना गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको कोरोना भाइरस रोकथाम सम्बन्धी परिषद बैठकले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा 600 र नेपाली सेनाले रेडियो नेपाल हाताभित्र 400 शय्याको क्वारेन्टाइन निर्माण गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीका अनुसार भारतबाट आउने व्यक्तिलाई स्वास्थ्य परीक्षणपछि क्वारेन्टाइनमा राखिनेछ। भारतबाट फर्केर सिधै गाउँमा पुगेका व्यक्तिलाई पनि स्थानीय स्वास्थ्य संस्था मार्फत जाँच गरिने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। संक्रमण फैलिन नदिन भारतसँग जोडिएका सुनसरीका 12वटा नाकामा हेल्थ डेस्क राखिए पनि आवश्यक सुरक्षा सामग्रीको अभावमा प्रभावकारी हुन सकेको छैन। जिल्लाका दक्षिणी भेगका विभिन्न नाकामा राखिएका हेल्थ डेस्कका कर्मचारीहरूले सामान्य ग्लोभ्स र मास्कको भरमा भारतबाट प्रवेश गरेका व्यक्तिहरूलाई चेक जाँच गर्दै आएका छन्। सीमा नाका प्रयोग गरेर आउने भारतीय नागरिकहरूलाई ज्वरो भए नभएको नापेर निर्बाध आवत जावत गर्न दिइएकाले कोरोना भाइरसको जोखिम बढेको स्थानीयहरू बताउँछन्। सरकारले धेरै मानिसहरूको भिडभाड हुने कार्यक्रम नगर्न आग्रह गरेसँगै मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको छ। कोभिड-19 सन्तास फैलिएका बेला काठमाडौँ उपत्यकाका विभिन्न मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको हो। नेपाली जामे मस्जिद सञ्चालक समिति तथा पञ्च कश्मीरी तकिया मस्जिद सञ्चालक समितिले संयुक्त रूपमा संक्रमणबाट बच्न आजको विशेष नमाज लगायतका हरेक दिन हुने अनावश्यक भिडभाड नगर्न आग्रह गरेको छ। मुस्लिम आयोगले कोभिड-19 को संक्रमणबाट जोगिन घरमै नमाज पढ्न उर्दी जारी गरेको छ। ललितपुरको जावलाखेल स्थित आयोगको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायले नियमित रूपमा पढिने नमाज र शुक्रबारका दिन पढिने जुम्माको नमाज सकेसम्म घरमै पढ्न भनेको हो। बुटोल उपमहानगरपालिकाले छुट्टै आइसोलेसन अस्पताल सञ्चालन गर्ने भएको छ। रामनगर स्थित औद्योगिक क्षेत्रमा बन्द अवस्थामा रहेको धागो कारखानामा 24 घण्टाभित्र सञ्चालनमा ल्याउने गरी 100 बेडको आइसोलेसन अस्पताल तयार गर्न लागि उपमहानगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। उहाँका अनुसार खाली अवस्थामा रहेका हलको प्रयोग गरी बेड राखेर भोलि साँझसम्म आइसोलेसन अस्पताल सञ्चालन हुनेछ। अस्पताल सञ्चालनका लागि आवश्यक बेड निजी अस्पतालहरूले उपलब्ध गराउनेछन्। कारखानामै रहेका फलामका 30 वटा भन्दा बढी बेडमा फोम राखेर समेत प्रयोग गरिने सुवेदीले बताउनुभयो। अस्पताललाई प्राविधिक सहयोग लुम्बिनी प्रादेशिक अस्पतालले गर्ने भएको छ। संक्रमण रोकथामका लागि सरकारले विद्यालय तथा सार्वजनिक स्थलहरू बन्द गरेपछि काठमाडौँ उपत्यका छाड्नेहरू बढेका छन्। आज मात्रै 98,517 जना यात्रुले काठमाडौँ उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालका अनुसार आज बिहान 6 बजेदेखि अघि साँझ 8 बजेसम्म 98,500 बढी यात्रु काठमाडौँबाट बाहिरिएका हुन्। आज उपत्यका भित्रिने यात्रुको संख्या भने 48,907 जना थियो। काठमाडौँ बाहिर जाने यात्रुसँग तोकिएभन्दा बढी भाडा लिएको आरोपमा 12 घर भई बल्खु बस्ने 32 वर्षीय मुकेश प्रसाद शाह लगायत 23 जना पक्राउ परेका छन्। काठमाडौँको बल्खु र कलङ्कीबाट उपत्यका बाहिर जाने यात्रुहरूसँग तोकिएको भन्दा बढी भाडा लिइरहेको सूचनाका आधारमा महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरसको संक्रमणको सम्भावित जोखिमलाई कम गर्न भन्दै अध्यक्ष गणेश प्रसाद तिमेल सेनाले राष्ट्रिय सभाको बैठक स्थगित गर्नुभएको। आज दिउँसो 1 बजेका लागि तय भएको बैठक अर्को सूचना नभएसम्मका लागि संसद सचिवालयले स्थगित भएको सूचना प्रकाशन गरेको थियो। सहकालका देवता सेतो मचिन्द्रनाथको रथ यात्रा स्थगित भएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राख्दै रथ यात्रा स्थगित गरिएको सेतो मचिन्द्रनाथ रथ यात्रा व्यवस्थापन समितिले जनाएको छ। यही चैत 19 देखि 21 गतेसम्म हुने रथ यात्राका लागि आवश्यक तयारी पूरा भए पनि सरकारले भिडभाड नगर्न र 25 जना भन्दा बढी भेला नहुन आग्रह गरेपछि स्थगित गरिएको समिति संयोजक एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का अध्यक्ष निलकाजी साक्यले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। रसुवाको आमा छोदिङमु गाउँपालिका 5 मा निर्माणाधीन सान्जेन जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्गको आज ब्रेक थ्रु भएको छ। 42.5 मेगावाट क्षमताको सो आयोजनाको 3674.8 मिटर लामो मुख्य सुरुङ मार्गको आज ब्रेक थ्रु भएको सान्जेन जलविद्युत कम्पनी लिमिटेडले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकारी CEO किरण कुमार श्रेष्ठले सबैभन्दा महत्त्वपूर्ण मानिएको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु गर्ने काम सकिएको भन्दै आयोजनाको करिब 77% काम सम्पन्न भएको जानकारी दिनुभयो। आयोजनामा अहिले पावर हाउस निर्माण र पेनस्टक पाइप राख्ने काम भइरहेको छ। बाँधी स्थलको संरचना निर्माणको काम पनि अन्तिम चरणमा पुगेको कम्पनीले जनाएको छ। आयोजनाको सिभिल तर्फको निर्माण कार्य AEW टुँदीले गरिरहेको छ। 2077 असोजसम्ममा विद्युत उत्पादन गर्ने लक्ष्य आयोजनाको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राखेर मुलुकभरका सबै बैंक तथा वित्तीय संस्थाले विभिन्न विद्युतीय माध्यमबाट गर्ने कारोबार तत्कालका लागि निशुल्क गरेका छन्। नेपाल बैंकर्स संघ, डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपाल र नेपाल वित्तीय संस्था संघले भिडभाड कम गर्नका लागि प्रोत्साहन स्वरूप इन्टरनेट, मोबाइल लगायतका विभिन्न विद्युतीय माध्यमबाट गर्ने कारोबारमा कुनै शुल्क नलिने निर्णय गरेका हुन्। यस्तै कुनै पनि बैंक तथा वित्तीय संस्थाको कार्ड नेपालभित्र अन्य कुनै बैंक तथा वित्तीय संस्थाको एटीएम प्रयोग गर्दा पनि कुनै शुल्क लाग्ने छैन। नेपाल क्लियरिङ हाउसले प्रदान गर्ने कनेक्ट आइपीएस सेवामा पनि कुनै शुल्क नलाग्ने बैंकर्स संघ, डेभलपमेन्ट बैंकर्स एसोसिएसन र वित्तीय संस्था संघद्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। बैंक नोटबाट पनि कोरोना भाइरसको संक्रमणको जोखिम हुने भन्दै बैंक तथा वित्तीय संस्थाले सम्भव भएसम्म कार्ड तथा विद्युतीय कारोबार गर्न समेत आग्रह गरेका छन्। यस्तै भुक्तानी सेवा प्रदाय कम्पनी ई सेवाले पनि आगामी वैशाख 18 गतेसम्म लागू हुने गरी ई सेवाबाट आफ्नो बैंक खातामा रकम पठाउँदा शुल्क नलाग्ने व्यवस्था गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,000 नागेको छ। 2,46,000 बढीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 86,000 जना निको भएको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। इटलीमा मृत्यु हुने संख्या 3,405 पुगेको छ, जुन चीनमा भन्दा बढी हो। भाइरस उत्पत्ति भएको चीनमा संक्रमणबाट हालसम्म 3,245 जनाले ज्यान गुमाएका छन्। इटलीमा संक्रमितको संख्या 41,000 पुगेको छ। इरानमा हालसम्म 1,433 जनाको मृत्यु भएको छ। करिब 20,000 जनामा संक्रमण पुष्टि भएको छ। स्पेनमा 19,980 जनामा संक्रमण पुष्टि भएको छ भने मृत्यु हुनेको संख्या 1,000 नागेको छ। बेल्जियममा 2,200 बढीमा संक्रमण पुष्टि भएको छ। 37 जनाले ज्यान गुमाएका छन्। मलेसियामा 1,030 जना संक्रमित भएका छन्। यस्तै जर्मनीमा 15,000, अमेरिकामा 14,000, फ्रान्समा 11,000 र दक्षिण कोरियामा 8,500 बढीमा संक्रमण पुष्टि भएको छ। संक्रमण नियन्त्रणको प्रयास स्वरूप इटलीमा गरिएको लकडाउनको समय अनिश्चितकालका लागि लम्ब्याइएको छ। अर्जेन्टिनाले पनि लकडाउन गरेको छ। यस्तै अमेरिकाको क्यालिफोर्निया राज्यलाई लकडाउन गरिएको छ। फिलिपिन्सले विदेशीहरूलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। भानुआतु र केप भर्डमा पहिलो पटक संक्रमण फेला परेको छ। पाकिस्तानमा संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट पाकिस्तानमा मृत्यु हुनेको संख्या 3 पुगेको छ। श्रीलङ्कामा संक्रमितको संख्या 59 पुगेपछि सरकारले आज साँझबाट सोमबार बिहान 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। यसैबीच रुसले कोरोना भाइरस विरुद्धको भ्याक्सिन जनावरमा परीक्षण सुरु गरेको छ। रुसी वैज्ञानिकहरूले साइबेरिया स्थित ल्याबमा नोभल कोरोना भाइरस विरुद्धको भ्याक्सिन परीक्षण थालेको त्यहाँको उपभोक्ता स्वास्थ्य नियामक संस्थाले जनाएको छ। 6वटा फरक प्राविधिकको प्रयोग गरी भ्याक्सिन तयार गरिएको हो। रुसमा हालसम्म 179 जनामा संक्रमण पुष्टि भएको छ। 1 जनाको ज्यान गएको छ। अब खेल प्रसङ्ग। 13औं एसियाली खेलकुद शाखा पदाधिकारी खेलाडीले रकम प्राप्त गर्न पेस्की पर्स्युट गरी बेरुजु नरहेको घोषणा गर्नुपर्ने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले सरकारले घोषणा गरेको रकम प्राप्त गर्न खेलाडी, प्रशिक्षक तथा खेल संघलाई पेस्की तथा बेरुजु पर्स्युट गर्न आग्रह गरेको हो। घोषणा गरिएको रकम निकासा भइसकेको भन्दै मन्त्रालयले सरकारलाई बुझाउन वा तिर्न बाँकी रकम नरहेको सो घोषणा गरी विवरण अद्यावधिक गर्न आग्रह गरेको हो। पेस्की र बेरुजु रकम पर्स्युट भइसकेपछि मात्र रकम प्राप्तिको प्रक्रिया अघि बढाउने मन्त्रालयले स्पष्ट पारेको छ। सागमा स्वर्ण, रजत र काँस्य जित्ने खेलाडीसँगै प्रशिक्षक र खेल संघलाई पनि प्रोत्साहन रकम उपलब्ध गराउने घोषणा गरेको थियो। सरकारले पदकधारी 434 खेलाडी, 110 प्रशिक्षक र 35 खेल संघलाई प्रोत्साहन तथा पुरस्कार रकम प्रदान गर्ने घोषणा गरेको थियो। सोही अनुरूप रकम निकासाको अन्तिम प्रक्रियाका लागि समितिले अन्तिम कार्यविधि निर्माण गरेको हो। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। कोरोना भाइरस कोभिड-19 बाट बच्नका लागि सरकारले छिमेकी देशहरू
क्षेत्रहरूसँगका सबै नाकाहरूमा आवत जावत बन्द गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा अघि साँझ बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकमा मानिसको आवत जावतले संक्रमणको डर हुने भन्दै सबै नाकाहरूमा रोक लगाउने विषयमा छलफल भएको थियो। बैठकपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भन्नुभयो, नाकाहरू सबै बन्द गर्ने भन्ने नै हो भोलि निर्णय हुन्छ। उहाँका अनुसार समितिको अर्को बैठक भोलि साँझ 5 बजे पुनः बस्नेछ। सो बैठकले नाकाहरू कहिलेदेखि र कहिलेसम्म बन्द गर्ने भन्ने निर्णय लिनेछ। हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।